बिबिसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार आज कार्यक्रममा चितवनमा उपचुनावको चहल पहल सत्ता गठबन्धन र एमालेको निशानामा रवि लामिछाने टक्कर दिइरहेका काठमाडौँका मेयरलाई सङ्घीय सरकारले कुनै कारवाही गर्न सक्छ

अमेरिकाको इतिहासमै सबभन्दा खराब स्तरमध्येको गोप्य सूचना चुहावटका निम्ति जिम्मेवार व्यक्तिका एक परिचितसँग आफूहरूले अन्तर्वार्ता गरेको वासिङटन पोस्ट पत्रिकाले जनाएको छ ती दुई एउटा निकट समूहका सदस्य हुन् र उनीहरू तीन वर्षदेखि परिचित थिए अन्तर्वार्ता दिने व्यक्तिका अनुसार गोप्य सूचना चुहाइदिने व्यक्ति अलि पाको उमेरका हुन् ओजी भन्ने पहिचान दिइएका ती मानिस एक अमेरिकी सैन्य अखाडामा कार्यरत छन् र गोप्य सूचनाहरूमा उनको पहुँच भएको उनले बताए ती सूचना उनले रुसी तथा युक्रेनी सदस्य समेत

नर्वेले जासुसी गरेको आरोपमा पन्ध्रजना रुसी कुटनीतिज्ञहरूलाई देश निकाला गर्ने भएपछि रुसले आक्रोशपूर्ण प्रतिक्रिया जनाएको छ एक रुसी प्रवक्ताले ती कदम नकारात्मक तथा शत्रुतापूर्ण कार्य भएको भन्दै त्यसको उचित प्रतिक्रिया दिइने बताए नर्वेबाट देश निकाला गरिन लागेका ती सबै रुसीहरू ओस्लो रुसी दूतावासमा कार्यरत थिए नर्वेकी विदेश मन्त्रीले उनीहरूको गतिविधि उनीहरूको हैसियत अनुकूल नदेखिएको बताइन् पछिल्ला महिनाहरूमा रुसले आफ्नो देशमा जासुसी गतिविधि बढाएको नर्वेली अधिकारीहरू गत अक्टोबर महिनामा अधिकारीहरूले उत्तरी सहर ट्रोम्सोमा एक विश्वविद्यालयका अध्यापकलाई पक्राउ गरेका थिए उनले आफूलाई ब्राजिली प्राज्ञको रूपमा प्रस्तुत गरे पनि उनी मिखाइल म्युकुसिन नामक रुसी खुफिया अधिकारी रहेको आरोप लगाइएको थियो जापानी टापु हक्काइडोका बासिन्दाहरूलाई केही बेर सुरक्षित आश्रय लिन समेत सजग गराउनुपर्ने गरी उत्तर कोरियाले गरेको क्षेप्यास्त्र परीक्षणको अन्तर्राष्ट्रिय जगतले निन्दा गरेको छ त्यहाँ चेतावनी स्वरूप साइरन बजाइएको थियो भने टेलिभिजन तथा मोबाइल फोनमा मानिसहरूलाई सम्भावित आक्रमणका सन्देश आएका थिए यातायात प्रणाली रोकिएको थियो अन्त्यमा उक्त क्षेप्यास्त्र सागर क्षेत्रमा खस्यो र बिस मिनटपछि ती चेतावनीहरू रद्द गरिए जापान दक्षिण कोरिया र अमेरिकाले परीक्षणको भत्सना गरेका छन् युगाण्डाको एक सैन्य अदालतले बत्तीसजना केन्याली नागरिकहरूलाई दस वर्षको जेल सजाय सुनाएको छ उत्तर पूर्वी युगान्डाको मोरोटो क्षेत्रमा अवैध गोलीगठा बोकेको आरोपमा ती मानिस दोषी पाइएका हुन् त्यस्ता अभियोगलाई युगाण्डामा सैन्य अदालतले हेर्ने गर्छ र औलो विरुद्धको हालसम्मकै सबभन्दा प्रभावकारी भनिएको खोपलाई प्रयोग अनुमति दिने घाना विश्वकै पहिलो देश बनेको छ घानाका नियामक अधिकारीहरूले युके स्थित अक्सफोर्ड विश्वविद्यालयले गरेको अन्तिम परीक्षणका डेटा समीक्षा गरेपछि उक्त अनुमति दिएका हुन् हरेक वर्ष औलोले छ लाख मानिसको ज्यान लिने गर्छ जसमध्ये अधिकांश सा सब सहारा अफ्रिका क्षेत्रका बालबालिका हुन्छन् प्रारम्भिक अनुसन्धान अनुसार अक्सफोर्ड खोपले औलो विरुद्ध पचहत्तर प्रतिशत प्रभावकारीता देखाउँछ सुरुमा सबभन्दा जोखिममा रहेका पाँच महिनादेखि तिन वर्षसम्मका बालबालिका खोप भारतको सिरम इन्स्टिच्युटले वार्षिक बिस करोड मात्रा सस्तो मूल्यमा उक्त खोपको उत्पादन गर्ने अपेक्षा गरिएको छ नेपाली सेवा भएको छ छ स्वागत वैशाख दस गते उपचुनाव तीनवटा जिल्लामा हुँदैछ तर त्यसप्रतिको चासो देशव्यापी रूपमा देखा परेको पाइन्छ मुख्य दलले प्रतिष्ठाको विषय बनाएको देखिएकाले पनि उपचुनावप्रति तीन जिल्लाभन्दा बाहिरका सर्वसाधारणमा समेत त्यसप्रति कौतूहलता उत्पन्न भएको ठानिएको छ बारा चितवन र तनहुमा हुन लागेको उपचुनावमा सत्ता गठबन्धनका साझा उम्मेद्वारसँग नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका उम्मेद्वार अलग अलग भिडिरहेका छन् उपचुनावबारे चर्चा गर्ने क्रममा आजको कार्यक्रममा हामी चितवनको चुनावी चहल पहल प्रस्तुत गर्दैछौ जहाँ उम्मेद्वार बनेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेलाई सत्ता गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेस र विपक्षी एमाले चुनौती ठानेको पाइन्छ अघिल्लो चुनावमा लामी छानेले उनपचास हजार भोट ल्याउँदा काङ्ग्रेस र एमालेका उम्मेद्वार करिब चौध चौध हजार मतमै सीमित भएका थिए छोटो समयमै राष्ट्रिय राजनीतिमा हलचल मचाउँदै लामी छानेले नेतृत्व गरेको दल चौथो ठुलो शक्तिको रूपमा सङ्घीय संसदमा प्रवेश गरेको छ सर्वोच्च अदालतको एउटा निर्णयसँगै लामी छाने अचानक पदमुक्त भएपछि चितवनमा हुन लागेको उपचुनावको चर्चा गर्दैछन् नारायणगढबाट हाम्रा संवाददाता ईश्वर जोशी चितौनको निर्वाचन क्षेत्र नम्बर दुईको उपनिर्वाचनको लागि उम्मेद्वारहरूले घर दैलो कोणसभा गरी मतदाताहरूको मन जित्ने प्रयास गरिरहेका छन् मङ्सिर चारको निर्वाचनमा नेपाली काङ्ग्रेस र एमालेका उम्मेद्वारलाई निकै पछि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले प्रायः किलो मत अन्तरले जितेका थिए सर्वोच्च अदालतले लामिछानेको सांसद पद खारेज गरिदिएपछि चितौनको क्षेत्र नम्बर दुईमा उपनिर्वाचन हुन लागेको हो प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डको गृह जिल्ला समेत रहेको चितवन चितौनको उपनिर्वाचनमा रवि लामेछानेलाई पछि पार्न गठबन्धनका उम्मेद्वार जितनारायण श्रेष्ठ र एमालेका उम्मेद्वार राम प्रसाद नेउपाने लागि परेका छन् चितौनको उपनिर्वाचनलाई निकै चासोको साथ हेरिएको छ कङ्सिर चारको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले पाएको मत फर्काउन गठबन्धन र एमालेका उम्मेद्वारहरू लागि परेका छन् नेपाली काङ्ग्रेसका उम्मेद्वार जित नारायण श्रेष्ठ

रवि लामेसानेलाई परेको मत फर्काउन दलहरूलाई सजिलो भने छैन प्रधानमन्त्री प्रचण्ड र परिवारको राजनीति प्रतिष्ठासँग जोडिएको चितवनमा गठबन्धनको उम्मेद्वारलाई जिताउन गठबन्धनका दलहरू मिलेर लागेका छन् यस निर्वाचनमा घात अन्तर्घात हुन नदिन दलहरू लागि परे पनि रवि लामेसानालाई हराउन भने सहज छैन चितवनको उपनिर्वाचनमा बाह्र दल र बाह्र स्वतन्त्र उम्मेद्वार गरी जनाको उम्मेदवारी परेको छ ईश्वर जोशी बिबिसी नारायणगढ अब अर्को विषय केही दिन या सङ्घीय सरकार अनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच चलेको जुहारीले देशले अपनाएको सङ्घीयताको व्यवस्था स्वाभाविक रूपमा चल्न नसकेको सङ्केत गरिरहेको विज्ञहरूले औँलाएका छन् पछिल्लो टकरावले संविधानले अङ्गीकार गरेको सहयोगात्मक सङ्घीयताको अवधारणामा प्रहार भइरहेको एक थरीको विश्लेषण छ सङ्घीय सरकारले विभिन्न ढङ्गले असहयोग गरेको र समन्वय नभएको भन्दै गत सप्ताहन्तदेखि सिंहदरबारबाट फोहोर उठाउन नदिएका मेयर बालेन शाहलाई मन्त्री परिषदले नीति पालना गर्न लगाउन ध्यान आकर्षण गराउने निर्णय गरेपछि तीन तहका सरकारको क्षेत्राधिकार र स्वत्तताका सीमाबारे प्रश्न उठेका छन् यसै सन्दर्भमा साथी प्रदीप बस्यालले संविधानविद् पूर्णमान साक्यलाई सम्पर्क गरी मन्त्री परिषदले आफ्नो नीति पालना गराउन मेयर बालेन शाहलाई के गर्न सक्छ भनी सोधेका थिए संघीय सरकारले स्थानीय सरकारलाई चाहिँ आफ्नो माटतको विभाग या कुनै किसिमको कार्यालय सर चाहिँ व्यवहार गर्न दिनुहुँदैन संघीय संविधान अन्तर्गत स्थानीय सरकार प्रदेश सरकार र संघीय सरकारको इन्डिपेन्डेन्ट स्ट्याटस हो कि त्यसमध्ये पनि स्थानीय सरकारको चाहिँ के छ भनेदेखि चाहिँ फिक्स टर्म हुन्छ फाइभर्सको उनीहरू चाहिँ जनताबाट निर्वाचित हुन्छ अनि जनताप्रति चाहिँ उत्तरदायी स्थानीय सरकारबाट निर्वाचित मेयर उपमेयर तथा उनीहरूको चाहिँ नगर सभाका नगर समेतलाई चाहिँ सङ्घीय सरकारले कुनै पनि अवस्थामा विघटन गर्ने व्यवस्था राखेका छैन त्यसले गर्दाखेरि बालन शालाई हटाउन सक्ने सम्भावना चाहिँ छैन कारवाहीहरू कुनै प्रकारको गर्ने परिकल्पना गरेको छ कि छैन छैन तर प्रदेश सरकारको हकमा चाहिँ सङ्घीय सरकारले चाहिँ विघटन गर्ने व्यवस्था छ छ महिनासम्म बिगेर पुन निर्वाचन गरेर प्रदेश सरकारको नयाँ निर्वाचन गर्न सक्ने व्यवस्था छ तर स्थानीय सरकारको हकमा चाहिँ त्यो व्यवस्था छैन कि ब्यालेन्सलाई हटाउन चाहिँ सक्दैन निलम्बन पनि गर्न सक्दैन संविधान हिसाबले ऊ सहायता छ तर अब सङ्घीय सरकारले उसलाई एक्सन लिने भनेको अब सङ्घीय सरकारबाट जाने अनुदानहरू या कुनै अरू, अरू किसिमले चाहिँ सङ्घीय सरकारको सहयोग छ नि त अप्ठ्यारो पार्न सक्छ मान्छे अब आफ्नो जिम्मेवारी के भन्ने विषयमा चाहिँ विवादहरू तारन्तार देखिए भने त्यसको हल कसरी निस्किन्छ त अब संवैधानिक इजलासमा पुग्ने अवस्था चाहिँ यदि सङ्घीय सरकारले संविधानले नदिएको अधिकार प्रयोग गरेर हटाउने प्रयास गर्यो भने अब तिन तहकै सरकारहरू स्वायत्त पनि भन्नुभयो तर अब आपसी सहयोग बिना काम गर्न नसक्ने अवस्था पनि देखिन्छ अब नेपालको संविधानले परिकल्पना गरेको के यस्तै हो त अब हामी हाम्रो संहिता भनेको चाहिँ अरू सङ्घीयताभन्दा अलिक फरक छ हाम्रो चाहिँ होइन कोअपरेटिभ फेडरलिजम भनेको चाहिँ यो तिनै तहको सरकारले एक अर्कासँग प्रतिस्पर्धा गर्ने होइन मिलेर काम गर्ने हाम्रो चाहिँ संवैधानिक उद्देश्य र दायित्व बन्छ त्यसमा चाहिँ के छ भनेदेखि चाहिँ सङ्घीय सरकारले चाहिँ स्थानीय सरकारलाई आफ्नो कार्य सम्पादन गर्नलाई जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ चाहिँ उसले सहयोग गर्ने उसको दायित्व बन्छ विशेष गरी अब फोहोर मैला व्यवस्थापनको कुरालाई लियो भने फोहोर उठाउने र डम्पिङ साइटमा पुर्याउने जिम्मेवारी त था। स्थानीय निकायको हो तर त्यो स्थानीय निकायले त्यो डम्पिङ साइट बन्छ नि त्यो डम्पिङ साइट चाहिँ काठमाडौँको नगरपालिकाको इलाकाभन्दा बाहिर छ भनेदेखि त्यो डम्पिङ साइटको जग्गा गर्ने डम्पिङ साइट डेभलप गर्ने डम्पिङ साइटलाई चाहिँ वर्केबल बनाउने र डम्पिङ साइटमा चाहिँ फोर माइलर धुवानी गर्ने ट्रकहरूको सुरक्षाको व्यवस्था गर्ने यी सबै कुराको दायित्व चाहिँ सङ्घीय सरकारमा जान्छ र सङ्घीय सरकारले यो कुराहरू गरेन भने स्थानीय सरकारले काम गर्न सक्दैन हाम्रो सङ्घीय व्यवस्थाले यस्तो किसिमको चाहिँ कन्फ्लिक्ट ओरिएन्टेड फेडलिजम हामीले कल्पना गरे होइन सङ्घीय सरकारले स्थानीय सरकारसँग मिलेर काम गर्ने हो उसलाई सहयोग गर्नै पर्छ उसले तर्साउन पनि पाउँदैन उसले चाहिँ धम्क्याउन पनि पाउँदैन उसले विघटन पनि गर्न पाउँदैन तर स्थानीय सरकारले पनि केन्द्र सरकारसँग सहयोग माग्ने कुरा र सहयोगको वातावरण बनाउने र मिलेर काम गर्ने दायित्व चाहिँ दिएको चाहिँ काठमाडौँ महानगरका मेयर बालन शाहले सिंह दरबारबाट फोहोर उठाउँदैन भनेर विरोधमा उत्रिए यसको के कानुनी उपचार हुन्छ कि हुँदैन यसको उपचार त मैले कतै पनि संविधानमा कानुनमा दिएको छैन अब कुनै जनताको घर गार बाहिरोमा या कुनै टोलमा चाहिँ म फोर उठाउँदिनँ भन्यो भनेदेखि त्यो सिटिजनको चाहिँ इस्यु बन्छ सिटिजनको राइटको कन्ज्युमरहरूको रा राइटको इस्यु बन्छ उनीहरूले सार्वजनिक सरकारको मुद्दा हाल्न सक्छ बाल्यानको विरुद्ध होइन तर अब यो त मुद्दा के हो भनेदेखि बालन र सङ्घीय सरकारको भयो कि स्थानीय सरकार र सङ्घीय सरकारको भयो यो सङ्घीय सरकार र स्थानीय सरकारको बिचमा यदि विवाद उठ्यो भने यो विवाद चाहिँ संविधानसँग रिलेटेड विषय विषय छ भने चाहिँ उनी थिए संविधानविद पूर्णमान साक्य हाम्रा साथी प्रदीप बस्यालसँग कुरा गर्दै अन्त्यमा एउटा देश बाहिरको प्रसङ्ग चुहावट भएका अमेरिकी दस्तावेजहरूमा रुसको सुरक्षा निकायमा आन्तरिक असहमतिहरू देखिएको उल्लेख गरिएको छ जसका कारण रुसी रक्षा मन्त्रालयमाथि युक्रेन युद्धमा हताहत हुनेको संख्या निकै कम उल्लेख गरेको आरोप लागेको छ बिबिसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछिन् स्वेच्छा राउत रुसले युक्रेन युद्धमा मारिएका आफ्ना सैनिकहरूबारे निकै कम बोलेको छ तर बाहिरिएका दस्तावेजहरूले रुसको सुरक्षा निकाय फेडरल सेक्युरिटी सर्भिस एफएसबीले रसियन नेसनल गार्ड वाग्नर समूहका भाडाका सैनिकहरू र अन्य केहीको मृत्यु गणना नगरेको देखाएको छ एफएसबीले फेब्रुअरीसम्ममा करिब एक लाख दस हजार मानिसको मृत्यु भएको हुन सक्ने आकलन गरेको छ उक्त दस्तावेज अनुसार रुसी पक्षतर्फ एक लाख उनानब्बे हजार पाँच सयदेखि दुई लाख तेइस हजारसम्म मानिसको मृत्यु भएको आकलन छ जसमा पैतिस हजार पाँच सयदेखि त्रिचालिस हजार मृत सैनिक रहेका छन् रुसले यसअघि नै ती दस्तावेजहरू नक्कली भएको हुन सक्ने चेतावनी दिँदै अमेरिकाद्वारा नियतपश सार्वजनिक गरिएको बताएको थियो यद्यपि दस्तावेजका विवरणहरूमा युक्रेन युद्धलाई लिएर रुसको सैन्य र सुरक्षा निकाय बीच बारम्बार असहमति हुने आरोपमा बल पुग्ने तथ्यहरू छन् साथै रुसले हताहत हुने तथा घाइते हुनेहरूको यकिन संख्या सार्वजनिक नगरेको हुन सक्ने बारे समेत हस् त यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ भोलि बेलुकी पाउने नौ बजे हामी फेरि उपस्थित हुनेछौँ त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार